guys, welcome to the my new vlog. First time, first video. Like, comment, share चाहिँ गर्नु होला. हामी अहिले चाहिँ कुन ठाउँ रे? यो सिङ्गापुरको चाउलिङ भन्ने ठाउँ हो। हामी चाहिँ अब यहाँनिर आइरहेको छौँ। यो चाहिँ एकदमै राम्रो चलेको रेस्टुरेन्ट हो यहाँको। अनि अब हामी यहाँदेखि चाहिँ जाँदैछौँ उता हाम्रो सिङ्गापुर टु मलेसिया जाँदैछौँ। मलेसियाको हामी अब डाइरेक्ट हामी उता मलेसिया एयरपोर्टदेखि चाहिँ हामी केएलसिसी घुम्न जाँदैछौँ। केएलसिसीमा चाहिँ हामी अब यहाँ घुम्नुको लागि आउने भने साथीहरूलाई चाहिँ एकदमै राम्रो लाग्यो, राम्रो ठाउँ छ, आउनु होला। अलि राम्रो देखाउनु होला। हाम्रो पनि अनुहार अलिक टपरी जस्तो देखेको छ है। भ्यू भन्ने कुरा यस्तै हो, अब यस्तै छ, ठिकै छ। यस्तो गर्मीमा यार यहाँ कहाँ हिँडेको? गर्मी भइरहेछ, हिँडिरहेको। हल्का फल्का मेहनत गर्दैछु कि स्टार्ट हो कि सुरु भइरहेछ होइन। मेरो भाइ एउटा अगाडि छ, भ्लग बनाउँदा हिँडिरहेछ रुख पनि। ए भाइ, भ्यूहरू भन्यो भने यस्तै छ। भ्यू तल गएर सबैभन्दा मनमा पर्ने भनेको मलाई यस्तो ठाउँ के, पानी यस्तो फोहोर हुन्छ। ठाउँ त माथि माथि भिडियो गर्नलाई, फोटो खिच्नलाई दामी दामी छ होइन, तर नभुल्नु होला, अरू त्यस्तै हो। भ्यूहरू यस्तै छ। भाइ, हाम्रो नयाँ मिठो भ्लगमा केही भन्ने विचार छ? हेलो, एक्सक्युज मी। ए भाइले त इग्नोर गरे त हौ। ल, न्यू भ्लग चाहिँ मैले पहिलोपटक बनाउँदैछु। कस्तो लाग्छ, के लाग्छ, कमेन्टहरू गरिराख्नु होला। अझै मलाई के भन्छ हौसलाहरू दिनु होला। यस्तो यस्तो भएन, यस्तो यस्तो भएन भनेर भन्नु होला। कसैले युट्युबरले हेर्दै हुनुहुन्छ भने मेरो पहिलो भ्लग हो। सबैले गएर लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नभुल्नु होला। जसरी पनि गरिदिनु होला। मेरो पहिलोबाट भ्लग हो। यहाँको भ्यूहरू यस्तै छ। यहाँनिर के छ, गाडी पार्किङ, माथि ठुलो बिल्डिङ छ, सबै ठिकै छ भनौँ राम्रो छ। हेलो, जाने होइन? हाम्रो साथी चाहिँ एउटा महा अल्छी छ हौ। जाँदा पनि जाँदैन, हिँड्दा पनि हिँड्दैन, आएको घुम्न यताउता। जाने होइन? जाम न त छिटो। अनि यो चाहिँ मेरो भनेको फनी भिडियोहरू आउँछ है। सबैभन्दा बढी भनेको फनी भिडियोहरू आउँछ। सबै यस्तै हो। गर्मी यस्तो छ कि गर्मी यस्तो सुत्दै घाम लागिरहेको छ। यहाँदेखि जाँदा हुन्छ नि। यहाँ तल पनि एमआरटी छ नि त। यहाँ तलदेखि जाऊँ न। यस्तै हो। रेशम भाइ, जाम जाम जाम। त्यहाँ चाहिँ के गर्नु हौ? यहाँबाट तल चाहिँ जान मिल्दैन नि त। जाम ल, जाम हौ, जाम जाम जाम। कोठातिर हिँडिरहेको। अब चाहिँ गाह्रो छ, गाह्रो छ। अगाडि मेरो भाइले भलो गरिरहेछ, अगाडि। पछाडि म पहिलो न्यू भ्लग हो। अब यस्तै छ, गाह्रो छ। गर्मीमा हिँडाइ छ, गाह्रो छ भ्लग गर्न। नि हल्का फल्का मेहनत गरेन भने पनि कसरी हुन्छ त होइन त केटा हो। गाह्रो छ। बोल्न नै आउँदैन, गाह्रो छ हौ। पहिलोपटक गर। ट्रेनमा जाने कि गाडीमा जाने, गरेमा जाने, केमा जाने केटा डिसाइड गर। शीतल भयो यार यहाँ त यार। रेशम भाइ, केमा जाने? ट्रेनमा जाने? अनि ट्रेनमा जाने भए बस पार्क चाहिँ हामी किन आएको भने? हामी त बस पार्क आइरहेको छ त भाइ, बस पार्कतिर।
पर्सपेक्टिभ आएर क्या राम्रो घर छ यार, गाह्रो छ बिल्डिङहरू यस्तो यस्तो छ। कस्तो गर्मी भएको हौ। यो हाम्रो सबैभन्दा कमेडी मान्छे है त। खास गर्मी हो प्रोहरू यार नेपालगञ्जमा त के गर्ने यार। अब यहाँदेखि सुर्खेतको भ्लग अब बनाउँदैछौँ होइन। अब सुर्खेत गएर चाहिँ हामी भ्लग बनाउँदैछौँ। ओके है लो सो हामी चाहिँ बस स्ट्यान्डदेखि हामी चाहिँ अब एमआरटीतिर जानु लाग्यो। एमआरटीतिर जाने त भनेको एमआरटी जाने बाटो चाहिँ कहाँबाट हो? यहाँ भित्र होइन माथि? यो माथि है। हामी आउन चाहिँ कहाँ आएको त फेरि? लामो यस्तो गर्मीमा डुल्दा गाह्रो भइरहेको छ। बस पार्कमा आएर यार, बस पार्कमा गर्मीमा यस्तो बस पार्कमा आएर काठमाडौँको बस पार्कमा चाहिँ यति साह्रो जाम भएको छ कि आज है। काठमाडौँको बस पार्क हो। काठमाडौँ चाहिँ भन्न मिलेन, कुन ठाउँ हो भन्ने? तर हराइएको अलिक अवस्था पनि भइरहेछ। कता हो भन्ने हराइयो त जान चाहिँ गइन्छ। ऊ त्यहाँनिर त एमआरटी धेरै टाढो छैन, भेट्यो एमआरटी पनि। अब एमआरटीमा गइन्छ। एमआरटीदेखि कस्तो कस्तो भ्यू आउँछ हेर्नुपर्छ, खिच्नुपर्छ, कस्तो हुन्छ हेर्नुपर्छ। बस आउँदैछ म हिँडेको हरन जान्दैछ। यहाँ त अब लाइटहरू हुन्छ, जेब्रा क्रस हुन्छ, त्यो क्रस नगरेर हिँड्यो भने पुलिसले सिधा फाइन हानिदिन्छ 500। गाह्रो छ 500 भनेको त नेपालको त कति हुन्छ हौ? 20-22 हुन्छ। जेममै त्यति पैसा नभएको बेला यहाँ अब समातेर हान्यो भने त गाह्रो हुन्छ नि त। त्यही भएर अलिक सेफ्टी तरिकाले हिँडिँदा हो। एमआरटीमा पनि पुग्न लाग्यो। एमआरटी बाटोतिर जानुपर्छ। एमआरटीमा खर्च पर्छ नि त। एमआरटीदेखि कति स्टेसन 5 स्टेसन पछि हाम्रो रुम आउँछ। त्यहाँ जानलाई 3-6 रुपियाँ लाग्छ भनेपछि एमआरटीमा गाडीमा जाँदाखेरि 30-35 रुपियाँ दिनुपर्छ। त्यही भएर एमआरटीमा जाँदै गाडीहरू क्रस हुँदैछ। यस्तोमा गएपछि पुलिसले फाइन हान्छ 500 सिधै। ऊ त्यो माथि रेड भइरहेको छ, त्यो ग्रिन भयो भने चाहिँ अब जानुपर्छ। गर्मीमा यस्तो उभिनु पऱ्यो। गर्मी कस्तो गाह्रो छ, टाउ दुख्यो गर्मीले गर्दाखेरि। यो एउटा हाम्रो भाइ भ्लग बनाउँदैछ। गाह्रो छ। के गर्दैन? गाडीहरू रोक्दैन भनेको रोक्नु होला हजुर भनेर ल जाम रेड भए पनि केही भएन। गाह्रो छ दौड्नु पऱ्यो यहाँ। गाह्रो छ। ओके एमआरटीमा पुग्यो। अब परदेखि हिँड्नु यति पर्छ कि मैले त्यही भएर घाम ग्रेप गरेर जानु भन्नु। त्यही भएर मैले पनि गरेर जाने भनेको रेसम भाइले मानेमा जाने, एमआरटीमा जाने। एमआरटीदेखि सजिलो, पैसा कम भन्छ हाम्रो भाइले। त्यही भएर गाह्रो छ। त्यही भएर आएको एमआरटीमा। ठिकै छ, गर्मीले मर्ने भयो। केटाहरूले घुम्न आएको, खाना त खाइएन। अरू सेकहरू, मोमोहरू, पानीपुरीहरू खाएको। फेरि भोक लागिसक्यो। आधा घन्टा भएको छैन खाएको यार, भोक लागिसक्यो। गाह्रो छ। फाइनली एमआरटीमा पुग्यो। यहाँबाट भित्र गएर हेर्नुपर्छ कति टाइम लाग्छ जानलाई। एमआरटी आउनलाई कति टाइम लाग्छ थाहा नै छैन। कसरी बोल्ने, कसरी के भन्ने थाहा नै छैन। पहिलो भिडियो हो, त्यही भएर गाह्रो छ। पहिलो हाम्रो केटाहरू पछि छ। गर्मी हाई गर्मी। गाह्रो छ। एमआरटी कार्ड निकाल्नु पर्छ होला। पैसा छ कि छैन एमआरटी कार्डमा पनि गाह्रो छ। एमआरटी यहीँ कार्ड लगाउनुपर्छ।
के भएको मेरो हुँदैन त अनि भयो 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 फाइनली खोल्यो मेरो बसले गर्दा नखोलेको रहेछ केटाहरू आउँदैछ एउटा भाइले काठ खोज्दैछ ला पैसा झाडो त भाइले रेशम भाइ के भयो मेरो पसमा हाल्यो नि त यस्तै हो नि दायो र बाबु सही हुन्छ कार्ड हाल्दै रहेछ पर्समा कति जानु हामी चाहिँ अब मसाज गर्नु जाने मसाज गर्नु जाने भाइ तल होला नि यहाँ हो र पहिला थियो नि यता होइन थ्याङ्क यू बल्ल शीतल भयो यार एसी छ नि त यहाँ त्यही भएर होला बल्ल शीतल भयो ल त सिधा अब एमआरटी भित्र गएको देखाउँछु है त एमआरटी भित्र गएर देखाउँछु एमआरटी आएको देखाउँछु ल टी सर्ट ठुलो भयो भने त ल फाइनली एमआरटी नजिक आयो है त हामी जाने यो एमआरटी होइन योदेखि होइन योदेखि हो हामी जाने चाहिँ पहिला माथि देखेँ त्यो मसाज गर्ने ठाउँ अहिले छैन र उठाएको जस्तो छ रेशम भाइ चाहिँ खै रेशम भाइ चाहिँ खै रेशम भाइ चाहिँ हाम्रो रेशम भाइ चाहिँ कता गयो कहाँ छ माथि फेरि जानु रेशम भाइ चाहिँ खै त अनि भाइ ए किरण रेशम भाइ चाहिँ खै रेशम यहाँदेखि जानु फेरि तल आएर माथि पो जाने भन्छ मसाज गर्ने अरे उसले मसाज गर्ने अरे भएन अरे शरीर देख्यो अरे गाह्रो छ एक नम्बर कमेडी हाम्रो रुमको कमेडी हाम्रो रुमको एक नम्बर कमेडी भनेर चिन्दा पनि हुन्छ उसलाई सबैभन्दा कमेडी गर्ने साथी पहिलोपल्ट भेटेको यहाँ चाहिँ बेड बगानको पहिलोपल्ट काम पनि साथै छ सबै साथै छ मान्छेहरू त्यति नराम्रो भेटेको छैन एउटा मान्छे चाहिँ थियो अब नाम भन्न चाहिँ मिलेन मेरो साथी हो अहिले चाहिँ गयो घर ऊ पानी नै नराम्रो घर होला गयो खै रेशम भाइ चाहिँ खै मान्छे चाहिँ हरायो हो ऊ चाहिँ खै त भने यही फलरमा हो यही फलरमा त्यहाँनिर हो क्या ए हामी पछि पछि आएर रहेछ हरायो भनेको मान्छे हाम्रो पछि पछि आएर हामी पछि पछि आएर के भन्छ त्यसलाई तैँले गर्ने चाहिँ के त्यो मसाज गर्ने चेयर खै मसाज भरे गएर गर्न रियालिटीमा गर्न भाइ गर के भन्छ उसमा चाहिँ के गरेर त चेयरमा बसेर चेयरमा हुन्छ स्क्यान गरेर कति 5 रुपियाँ कति पे गर्नुपर्छ लाइक 25 मिनट टु 30 मिनटसम्म गर्छ मसाज त्यही भएर त्यही खोजिरहेको छ कि हामी बाहिर निक्लिसक्यो अब भाइ किन दामी म्युजिक बजाउँदैछ केटाले एकान्तमा बसेर जाम यार भाइ यार भयो नि यार छ्या गर्मी भयो बरु पारि ऊ अर्को स्टेसनमा उत्रेर गरौँला नि त त्यहीँ हाम्रो स्टेसनमा हामी झर्छ नि त्यहीँ उत्रेर गरौँला नि त कहाँ हुन्छ फेरि बाहिर जानु यहाँदेखि पैसातिर र भित्र आएको होइन यहाँदेखि छैन बे यहीँनिर कता थियो कि यस्तै ठाउँ साइडमा थियो कि लामो छ्या गर्मीले मान्छे कस्तो भइरहेको यार हालत यार देखन भाइ छिटो आइज छिटो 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 छुटेको यार बल्ल पुग्यो भित्र
Female passengers are encouraged to take the seats in the women's only coach first. Thank मान्छे त you. पुरै फुल छ त हो Offer your seat to pregnant women, मान्छे त पुरै senior फुल छ त भाइ citizens, and disabled persons. दौडेर पुग्यो यार बल्ल बल्ल मान्छे पुरा फुल छ हौ पुरा फुल छ मान्छेहरू चाहिँ यसरी बसिरहेको गाह्रो छ के गर्नु खै भिडियो गर्नु मिल्छ कि मिल्दैन अहिलेसम्म कसैलाई देखाएको छैन भिडियो गर्नु गाली ठोकिरहेको यहाँको भाषामा ठोक्यो भने त आउँदैन अब इङ्ग्लिसमा ठोक्यो भने पनि आउँछ हल्का फल्का अब गाह्रो छ यहाँदेखि बाहिरको भ्यूहरू चाहिँ देखाउँछु कस्तो आउँछ भनेको होइन अहिले चाहिँ गाह्रो छ त बाहिरको आफै देखिन्छ Station Berikutnya, Museum Negara. हो बाहिरको Station Pertukaran, Kelaluan Kranajaya, KTM, ERL. Station Sanggona, Kelaluan के गर्नु KL लाग्यो फोटो खिच्न Monorail. लगाएर खै माथि गएर खिच्यो Next station, Museum Negara. माथि गएर Interchange station with Kalanajaya Line, KTM, जुत्ता पो देखेर ERL. Connecting हाम्रो station, खिच्यो भने KL Monorail Line. किन डिलिट गरेर राखौँ न आम्मा किन डिलिट गरेँ मलाई पठाइदिनु न यस्तो छ मलाई पठाइदिनु भयो किन डिलिट गरेँ Anda akan tiba di पठाइदिनु पर्ने Museum Negara. Ini adalah Anda stesen akan pertukaran mau Kelaluan Delete Klanajaya, padalah. KTM, Delete din. dan ERL. Stesen Sanggona, Kelaluan KL Monorail. Pintu di sebelah kanan akan dibuka. You are now Delete na approaching गरेर राख ल त्यो मलाई Museum पठाइदिनु Negara. This is an interchange station. यहाँ माथिदेखि बाहिरको भ्यू चाहिँ यसरी देखिन्छ मलाई मनपर्ने बिल्डिङ छ त्यो पारी छ नि त्यो टिस्टा यो वाला बिल्डिङ यो गाउँ लागेको यो वाला बिल्डिङ चाहिँ तल यहाँ अलि अगाडि गयो भने तपाईँलाई देखाउँछु अगाडि म त्यहाँ सिटमा बसिरहेको थिएँ बुढो अङ्कल उठेर त नेक्स्ट स्टेसन आउनु लाग्यो मलाई खासै त्यस्तो बोल्न यताउता गर्न चाहिँ आउँदैन अलिकति अब प्र्याक्टिस गर्दैछु अब के हुन्छ कस्तो हुन्छ होइन प्र्याक्टिस चाहिँ गर्दै हो अब पछाडि हेर्नुपर्छ के हुन्छ अब यसै गर्दै जाऊँ अब राम्रो भयो साथ सपोर्ट मिल्यो पाइयो भनेपछि अब अझै बनाउँदै जाउँला होइन मेरो यो फर्स्ट भिडियो हो पहिलो भिडियो हाल्दैछु मैले युट्युबमा अब सबैले हेरेर लाइक कमेन्ट सेयर गर्नु होला होइन मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला मनै पर्दैन भने चाहिँ ठिकै छ इग्नोर गर्न पनि मिल्यो त्यो गर्नैपर्छ भन्ने छैन अब मन पऱ्यो यताउता भयो भने चाहिँ अब गर्नु होला त्यसो के भन्नु अर्को स्टेसन होला म बसिरहेको मान्छे पुगेर होइन अङ्कलको चस्मा चाहिँ मलाई बब्बाल लाग्यो अङ्कलको चस्मा गएर देखाउनु नमिल्ने हान्छन् होला अङ्कलले गाह्रो छ अङ्कलले ज्याम ज्याम ठोक्दैन नि भाइ त अनि केटीको सिटमा गएर पो बसिरहेको रहेछ त उठाइदियो तर त्यहाँ केटीले त चस्मालाई त उठाइदियो त अर्को त्यहाँ चाहिँ बसेर आउँदैछ मान्छे कसैले गाली गर्छ भनेर मैले सानो स्वरले बोलाइरहेको छु अब
ठुलो सोलो बोलाउने यताउता अब हामीसित भन्यो भने अरू कसैले अब के भन्छ अब देख्यो भने Station अब berikutnya, हामी ठाउँ भयो त एउटा Pavilion हुन्थ्यो Pusat Bandar Damansara. त्यस्तो सब Next station, Pavilion Pusat Bandar Damansara. मौसम चाहिँ राम्रो छ तर लास्ट गर्मी मौसम चाहिँ राम्रो हो कि तर लास्ट गर्मी छ के भन्दै थियौँ पहिला अर्काको ठाउँमा होइन अर्काको ठाउँमा अब ठुलो सबले बोलाउने अब भिडियोहरू गरेको यता गरेको अब देख्यो भने अब हाम्रो ठाउँ होइन किन गरेको यता भन्ने अब यसरी अब फेरि ठुलो इस्यु पनि हुनसक्छ त्यही भएर मैले सानो स्वरले बोलाइरहेको छु गर्मी भइरहेको छ उभिएर हिँडिरहेको छु केही छैन 2-3 स्टेसन त हो नि 2-3 स्टेसन पछि त अब रुम आइहाल्यो Anda akan tiba di Garut. Pavilion Pusat Bandar नेक्स्ट Damansara. स्टेसन पनि आयो Pintu di sebelah kiri akan dibuka. अब You are now approaching अब धेरै छैन Pavilion Pusat Bandar Damansara. Exit to the left door. उत्तामा दमनसारामा हो हामी झर्ने भनेको अब धेरै छैन 20 मिनट बराबर लाग्छ होला त्यहाँदेखि 20 मिनट बराबर भाइको अनुहार चाहिँ के कस्तो न कस्तो भइरहेछ भाइको अनुहार गाह्रो छ किरण चाहिँ सोधिरहेको छ जाने हो बाहिरै स्टेसनहरू जाने बित्ति नि जाम फाइनली आयो रुम पनि फाइनली घुमेर पनि पुग्यो गाह्रो छ फाइनली घुमेर पनि आयो मान्छेहरू पनि के साह्रो गाह्रो छ मान्छेहरू पनि के साह्रो छ भिडियो गरेकोले यस्तो मान्छेहरू आउँछ कि यतातिर अगाडि बस्नुपर्ने रेसन भाइ रेस्ट गर्नुपर्छ हौ हल्का खै किरण चाहिँ त्यो अगाडि गएर बसौँ न अगाडि गएर बसौँ न हल्का रेस्ट चाहिँ गर्नुपर्छ हौ गइसक्यो हो रेस्ट गर्ने भनेको लामो हिँड्दैछ हौ त यार रेस्ट गर्ने भनेको यार भर्खर झरेको यहाँमाथिदेखि रेस्ट गर्ने हल्का बस्छौँ भनेको हिँड्दैछ हौ केटाहरू त यार गाह्रो चाहिँ नभनेर हिँडिदिन्छौ त्यस्तै छ एमआरटी गर्मी फेरि सुरु हुने भयो म चाहिँ बसेर हिँडिरहेको छु मान्छेहरू लगाएर यतातिर हेर्दै त्यहाँदेखि म चाहिँ यसमा बसेर हिँडिरहेको छु आच्छा हुनुपर्छ हौ गाह्रो छ बसेर हिँडेको मान्छेहरूले हेरिराखिरहेको थियो यार म त बसेर मजाले हिँडिरहेको छु माथि गाह्रो छ ल त अब आज होला यहीँसम्म एन्ड गरौँ अब रुम पुग्दाखेरि अब देखाउँछु अरू त्यसपछि कता कता गइन्छ के गरिन्छ भन्छु ओके के भयो किरण पैसा सक्यो उसको अनि मेरो सक्यो हाले पैसा मात्र कति हाल लाग्छ 10 रुपियाँ मेरोमा पनि छ कि छैन हौ ट्राई गर्नु हेरौँ छ कि छैन कार्ड पनि कुन दुनियाँ घुसाइदिएछ यार बस्नु यार गाह्रो छ अरे यार छ नि मेरो पैसा यार दाइकोमा पैसा नआउने हुन्छ अनि दाइकोमा पैसा नआउने त कोही भएन नि भइहाल्छ नि गाह्रो छ हाम्रो पैसा नभएर कार्डमा पैसा हालेर गएको छ केटा म टेन्सन कार्डमा पैसा हाल्दैछ पैसा नभएर गाह्रो छ यो यहाँको चाहिँ अब के भन्छ एमआरटीको चाहिँ यहीँबाट हेर्न मिल्छ कि कति मिनट कहाँ जाने कुन ठाउँ जाने हुँदैन हौ यता आउनु मिल्दैन नि फेरि त्यही कार्ड लगाएर आउनु मिल्दैन के त्यही कार्ड लगाएर आउनु मिल्दैन यता त्यहाँ भनेन
मिल्दैन भन्दैछु के भएको त्यो उसको काठ चाहिँ यतादेखि गरिहाल्नु त्यही भित्रदेखि अल्झिरहेछ अनि यतादेखि हाल्नु चाहिँ माछाला मान्छेहरू पनि खालको हुन्छ त्यो भित्रदेखि बाहिर आउने अड्किरहेछ यहाँदेखि हाल भन्दैछ पनि माछाला पुग्छ त्यहाँ गर भन् न त्यहाँ लाइन लागिरहेछ लाइन लाग्छ निद्रामा लगाइरहेछ हिजो राति अबेलासम्म बसेर गफ गर्दा गर्दा यताउता अबेलासम्म बसेको त्यही भएर निद पनि लागिरहेछ केटाहरूको अझै ढिलो भइरहेछ गाह्रो छ